श्री राम, जय जय श्री राम। विशेष सम्पूर्ण जयगाउँ वासीमा मेरो न्यानो अभिवादन र कोटि कोटि नमन गर्दै जुन चाहिँ तपाईँले यसपालि आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो सहर समृद्ध र सुरक्षित बस्नुपर्छ भन्ने हेतुमा सरकार परिवर्तन गर्ने जुन चाहिँ निधो गरेर तपाईँले एक एक व्यक्तिहरू, एक एक भाइ बहिनी दिदी सबैहरू जस प्रकारले लागि पर्यो, त्यसको नतिजा आज पूरा बङ्गालमा 207वटा विधायक जितेर आज सरकार बनाउन सक्षम बनेका छन्। त्यसका निम्ति सम्पूर्ण जयगाउँवासी, सम्पूर्ण कालचिनी विधानसभाका सम्पूर्ण हाम्रा प्रतिनिधिहरू, कार्यकर्ताहरू सँगसँगै सम्पूर्ण जनमानसमा मेरो न्यानो अभिवादन र आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर आज जयगाउँ मण्डलको आयोजनामा यो जुन चाहिँ धन्यवाद र्याली तपाईँले आयोजना गरिदिनुभयो, त्यसको निम्ति पनि शुभकामना धन्यवाद दिँदै र विशेष गरेर आज उपस्थित हुनुहुन्छ हामीमाझ हाम्रो स्टेटका भारतीय जनता पार्टी सचिव आदरणीय दाजु मोहन शर्माज्यू पनि र उहाँ जुन प्रकारले भनौँ यसरी यस्तो घाममा पनि यसरी हामी सँगै र्यालीमा यो डल्लै जुन चाहिँ यो जयगाउँ गइने जयगाउँ गरी परिक्रमा गरिदिनुभयो र उहाँलाई पनि अभिवादन र शुभेच्छा शुभकामना र सम्पूर्ण हाम्रा इष्टदेव, हाम्रो महाकाल बाबा, सम्पूर्ण देवी देवताहरूमा प्रार्थना राख्दै सबैलाई सुस्वस्थ र दीर्घायु राखुन् र यसरी नै अन्यायको विरुद्धमा न्यायका निम्ति लड्ने क्षमता सबैलाई प्रदान गरौँ। हाम्रा एक एक कार्यकर्ताहरू बुथ प्रेसिडेन्टदेखिको लिएर महिला मोर्चा, युवा मोर्चा, हाम्रो ओबीसी मोर्चा, किसान मोर्चा, एसटी मोर्चा, एससी मोर्चा, सम्पूर्ण मोर्चाका अध्यक्ष र कार्यकर्ताहरू सबैमा मेरो कोटि कोटि नमन तथा आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर हाम्रा अध्यक्ष राजेश छेत्रीजी, जसको अध्यक्षतामा जो 1 नम्बर मण्डल जसमा जलसिंहपडा, जयगाउँ 1, जयगाउँ 2 पर्छन्। यसपालि हाम्रो यो 3टा अञ्चलमा हामी जुन चाहिँ प्रकारले प्रत्येक पालिले जय गर्छौँ भने यसपालि जिपी2 पनि हामी लिड भएका छौँ र विशेष गरेर जिपी2मा र जिपीका इन्चार्ज अश्विनी तामाङज्यू, हाम्रा विशिष्ट कार्यकर्ताहरू, हाम्रा सानु लामासन, हाम्रा याकुब अली जो हाम्रा जिपीका अपोजिसन लिडर पनि हुन्, यहाँ हाम्रा वाङ्गेल जोजोदेखिको लिएर हाम्रा सम्पूर्ण हाम्रा पञ्चायत, हाम्रा त्यहाँका पञ्चायत दिदीबहिनीहरू, कृपा सङ्कल्प आजदेखिको लिएर सम्पूर्ण कार्यकर्ताहरू सबैको नाम यहाँ भन्न उच्चारण गर्न सक्नु होला, तर अन्यथा नलिनु होला। सबैमा मेरो न्यानो अभिवादन र कोटि कोटि नमन गर्न चाहन्छु। तपाईँहरूको यो प्रयास आउँदो दिनमा जयगाउँको सुनौलो भविष्य र समृद्ध र सुरक्षित जयगाउँ निर्माण गर्छ भन्ने पनि तपाईँहरूलाई म भन्न चाहन्छु। जयगाउँमा जुन चाहिँ प्रकारको घुसपेठको जुन चाहिँ आतङ्कहरू पनि आउँदो दिनमा कम हुन्छ भएर जान्छ, त्यो पनि भन्न चाहन्छु। यहाँ 2024मा पनि एउटा भिडियो हेर्दै थियो, यहाँ घरसाङ्गीले वनसाङ्गीले खेलाउने निधो भएको कुरा हाम्रो राष्ट्रवादी सम्पूर्ण हाम्रा जनताहरूमा, चाहे त्यो हिन्दू हो चाहे मुस्लिम हो, कि राष्ट्रवादी मुस्लिममा पनि जुन चाहिँ प्रकारको देशको प्रति माया छ, जुन चाहिँ घुसपेठहरूले गर्दाखेरि उनीहरूलाई पनि जुन चाहिँ असुविधाहरू थियो, त्यो कुरा पनि मैले हेरेका छु त्यो भिडियो मार्फत। जुन चाहिँ भिडियो रात गायब भएको थियो, तर त्यो आज पनि मेरोमा सेभ छ। र म ती सत्तावान राष्ट्रवादी हाम्रा समाज
सनातन हाम्रा राष्ट्रवादी सनातनी सँगसँगै राष्ट्रवादी मुस्लिम दाजुभाइहरू सँगसँगै अनन्य जसले देश मजबुत हुनुपर्छ। पश्चिम बङ्गालले गर्दाखेरि जुन चाहिँ प्रकारको देशमा आज कहीँ पनि घटना हुन्छ त्यसको लिङ्क पश्चिम बङ्गालमै पाउँछ। यति साह्रो घुसपेट, यति साह्रो मैलमारी जस्तो जुन चाहिँ इन्फिल्ट्रेसन यो कसैबाट छुटेको छैन र कतै न कतै आज बङ्गाल जुन चाहिँ आजभन्दा पहिला जुन चाहिँ थियो 50 साल 30 साल अगाडिको जुन चाहिँ भन्थ्यो श्यामा प्रसाद मुखर्जीको बङ्गाल, दीनदयाल उपाध्यायको बङ्गाल, श्यामा प्रसादज्यूले जुन चाहिँ सपना हेर्नु भएको थियो मुखर्जीज्यूले बङ्गाल र भारत भूमिमा गाडेर बङ्गाल जुन चाहिँ सोच आज राख्छन् जो अरूले 50 वर्षपछि सोच्छन् भन्ने एउटा बुद्धिजीवी बङ्गाल भनेर जुन चाहिँ सोच्यो त्यो यो 15 सालको यो तृणमूल सरकारमा त्यो बङ्गालको जुन चाहिँ लेभल घटेर गएको कुराहरू मैले भनिरहनु पर्दैन, सबैलाई थाहा छ। आज शिक्षा व्यवस्था, स्वास्थ्य व्यवस्था आज एक-एक निर्णयहरू आज भ्रष्ट भएर गएको कुराहरू मैले भनिरहनु परेन। जहाँ कहाँ भ्रष्टाचारै भ्रष्टाचार। आज यो भ्रष्टाचारबाट मुक्ति पाउनुपर्छ। हाम्रो चेलीबेटीहरूले सुरक्षा पाउनुपर्छ। हाम्रो नानीहरूले स्वच्छ र सौहार्दपूर्ण वातावरण पाउनुपर्छ। भयमुक्त, डरमुक्त बङ्गाल निर्माण गर्नुपर्छ भन्ने जुन चाहिँ उद्देश्य लिएर तपाईँहरूले आज भारतीय जनता पार्टीलाई विजयी बनाउनु भयो। म समग्र भारतीय जनता पार्टी परिवार पक्षबाट सबैलाई आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता अर्पण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैं विशेष करके धन्यवाद देना चाहूंगा हमारे समस्त हमारे हिंदी भाषी समस्त जो है हमारे जयगौ वासियों को, समस्त बांग्ला भाषी हमारे जयगौ के बासिंदाओं को जिन्होंने केवल और केवल सनातन बचना चाहिए, जयगौ सुरक्षित होना चाहिए, बंगाल घुसपैठ मुक्त होना चाहिए और भय मुक्त बंगाल बनना चाहिए। आपने भारतीय जनता पार्टी को जिताया है कि नहीं बताइए? जयगौ भ्रष्टाचार मुक्त होना चाहिए कि नहीं चाहिए? ये भ्रष्टाचार मुक्त होना चाहिए कि नहीं चाहिए? एक हिसाब भी होगा जो भ्रष्ट किए हैं, जो भ्रष्टाचार, जो जनताओं का पैसों का दुरुपयोग किया है, चाहे जेडी हो चाहे ग्राम पंचायत हो, सबका हिसाब होगा। ये तनाव समाधान के नाम पे 10-10 लाख की जो एक ग्राम वार्ड में जो दुरुपयोग किया है ना, उसका भी हिसाब होगा। क्योंकि मोदी जी कहे हमारे शुभेंदु अधिकारी जी वर्तमान मुख्यमंत्री कल भी कह के गए हैं उत्तर बंगाल में आके कल पहला प्रशासनिक मीटिंग किया उत्तर कन्या में, जहां से उन्होंने कहा है कि जो भ्रष्टाचार किए हैं एक भी कंप्लेंट किसी का गिरता है जेल लगाया जाएगा उसको भी, यह कह के गया है। और जो संकल्प पत्र में भारतीय जनता पार्टी ने जो वायदे किए हैं कि भारतीय जनता पार्टी का सरकार आएगा तो हम महिलाओं को सुरक्षा देंगे, महिलाओं को आर्थिक सहयोगिता करेंगे, समाज समृद्ध करेंगे और महिलाओं को समृद्धि की ओर जो है आगे बढ़ाएंगे। महिलाओं को सुरक्षा के साथ साथ सम्मान भी देंगे। जो हमारे जो सरकार ने जो घोषणा कर भी किया कि अन्नपूर्णा भंडार योजना अंतर्गत इस जून महीने से आपको 3000 रुपए की आर्थिक सहयोग भी मिलेगी, आर्थिक सहयोग भी मिलेगी। मनरेगा का काम भी शुरू होगा और हमारी यहाँ की जहाँ तक जयगौ की सुरक्षा की बात है वो भी होगा। और आने वाले दिनों में जयगौ के लिए खुशखबरी आपको जल्द सुनने को भी मिलेगा, जल्दी सुनने को मिलेगा। यहाँ की स्वास्थ्य से लेकर यहाँ जो जेडीए नहीं कर पा रहे उसका लिए एक अच्छी निकाय की व्यवस्था भी भारतीय जनता पार्टी की सरकार करेगी।
तो विशेष मैं ज्यादा नहीं कहूंगा, सब थके हुए हैं। तो अभी हमारे समक्ष हमारे राज्य के सचिव आदरणीय मोहनदा भी यहाँ उपस्थित हुए भी कुछ शब्द से आपको संबोधित करेंगे। तो मैं अपना जो है सम्मान या धन्यवाद ज्ञापन कृतज्ञता जो आभार को प्रकट जो आप सब ने जो हमें जो भारतीय जनता पार्टी को प्यार दिया उसके प्रति आभार प्रकट करते हुए विशेष करके जीपी1 के पुष्कर मोहम्मद जी, जीपी1 के राजेश शर्मा से लेके युवा मोर्चा के बीरन रामा से लेके नवीन भाई से लेके हमारे सभी कार्यकर्ता राणा प्रताप है, सुभाष है, यहाँ जितने भी अस्मिन लामा जो है जितने भी हैं यहाँ सब जो आप सब सर्वोपरि सबको जो है कोटि कोटि नमन करता हूँ और आभार प्रकट करता हूँ। आपका साथ, आपका सहयोग और आपका आशीर्वाद आने वाले दिनों में पूरे बंगाल के लिए एक अच्छा जो है व्यवस्था लाएगी, एक जो है महिला भय मुक्त